अनलाइन खबरको पाठक दर्शकवृन्दलाई नमस्कार, म बसन्त बस्नेत। ऐतिहासिक कोइराला परिवार निवासमा छौँ हामी, विराटनगरमा यतिखेर, जहाँनिर कृष्णप्रसाद कोइरालाले आफ्नो परिवार यहाँ राख्नुभयो। बिपी कोइराला, गिरिजाप्रसाद कोइराला लगायत सिङ्गो परिवारले, मातृकाप्रसाद कोइराला सबै यही परिवारमा हुर्किने बढ्ने, उहाँहरूको आफ्नो राजनीतिक क्रियाकलापहरू क्रान्तिको उद्घोष गर्ने ठाउँ, ऐतिहासिक ठाउँमा छौँ। अनि कोइराला परिवारसँग असाध्यै नजिक भएर त्यो बेलादेखि बस्नुभएको पुरानो एकजना पात्र हामीसँग छ। नमस्कार। नमस्कार। हजुर, तपाईँको नाम? मेरो नाम पाना हुरौ। तपाईँ कहिलेदेखि हुनुहुन्छ त? मेरो हुन त अब हाम्रो केटाकेटीदेखि नै हो, सानो उसो भन्दाखेरि पहिला हामी अब गाउँमै हो होइन, अहिले यहाँ हामी यहाँ घरमा आएदेखि म धेरै जस्तो 34 सालदेखि सँगै हुनुहुन्छ। 34 साल भनेपछि बिपी कोइराला सबै उहाँहरू आउनुभएको, उहाँ इन्डियाबाट त्यतिखेरदेखि नै हो, पहिले हो आएको ओरेको। यसो बिपी कोइरालाले खाना खाने ठाउँहरू तल भान्सा, मेन भान्सा तल थियो। अहिले चाहिँ हामी थोरै परिवार हुँदाखेरि गिर्जाबाबुलाई अलिक अप्ठ्यारो भयो भनेर नुनामाले ल माथि यसो गरौँ भनेर भन्दाखेरि हामी माथि नै सारे। भनेपछि यो किचन चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ खाना खाने किचन पऱ्यो, बिपी कोइराला खाँदाको चाहिँ फेरि तलै हो, सबैजना तलै हुनुहुन्थ्यो पहिला, अब अलिक पछि पछि नसक्नु भएपछि उहाँहरू माथि सारौँ न त। यहाँको अलिकति बताइदिनुहोस् न हामीलाई यो घरको बारेमा। यो जस्तो कि अब यहाँ दिदी आमा भन्ने एकजना नुतन्दी भने हाम्रो गिरिजाबाबुहरू दिदी मान्नुहुन्थ्यो, उहाँ दिदी हुनु बस्नुहुन्थ्यो यहाँ। अनि उहाँ पहिला यहाँ कोशी हस्पिटलको यहीँबाट नर्स पनि बनाएर उहाँहरूले उ गर्नुभएको हो। अनि उहाँ बसेर अनि उहाँको पछि अनि हामीले यो कोठा चेन्ज गरेर यता घरको लागि माथि सजिलो पारेको, यता नभए अरू दाईहरू यता बस्नुहुन्थ्यो, बिबाबा पनि बस्ने कोठा यतै हो पछाडि यता, अनि गिरिजा बुवा पनि बस्नुभएको, मातृका बुवा पनि बस्नुभएको यतापट्टि, सबै त्यतिखेर छुट्टै थियो अरे। अनि अलि अलिक पछि सबै छुट्टिए नि अलिअलि उ भएर, त्यसपछि अनि उहाँहरूको यो अलिक राजनीतिक मान्छे धेरै आउने ल यहीँ भान्साहरू सारौँ न त यहाँ त माथि, अब किन किन तल जानलाई अप्ठ्यारो हुन्छ उहाँहरूलाई भनेर नि माथि सारेको। हजुर, दिव्याको त्यसपछि बुहारीहरू भित्र आएको पनि यही कोठा हो अरे, बिबाको श्रीमती अनि अब शेखरदाको बुवा आमा केशव प्रसाद कोइराला उहाँहरू पनि पहिला यिनै भित्रै गएर यहाँ चाहिँ भुइँकल माथि अरू अरू मान्छेहरू पनि बस्दै गर्थे, अनि त्यस गरेर ठाउँ थिएन यतापट्टि त अलि धेरै पछि बनाउनु। अनि यहाँ के अरे के थियो भने नुनामाले राजनीतिक सानबुवालाई गिरिजाबाबुलाई चाहिँ भाषण गर्न सिकाउने पनि यिनै अरे, त्यतिखेर पनि यस्तै होल जस्तै थियो अरे भनेर, कसरी के गर्ने भाषण गर्दा गर्दाखेरि गर्छन् नि मञ्च भनेर, अनि उहाँको दिदी बहिनीहरू सबै राखेर भाषण गर्ने अभ्यास गर्ने, अनि जनता भनेर हजुर, अनि उहाँले चाहिँ सिकाउने, नुनामाले चाहिँ सिकाउने, गिरिजाबाबु यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो अरे भनेर, यहाँ सबैमा फोटो सेक्सन सबै गर्ने गिरिजाबुवाले, असाध्यै फोटोको सौख उहाँलाई। अनि यो अलिक झ्यालेर खुल्ला थियो यताउति उ गरेर, अनि राम्रो उ थियो, अहिले अलिक उ भइरहेछ, सामानहरू धेरै हटायौँ नि, यो भुइँकल माटै थियो। यी सामानमा के राखेको होला यो ट्याङ्करमा? ए यो कपडाहरू अलिअलि छ, यसै उहरू पुरानो सामानहरू, किताबहरू थियो, अब यो भनौँ न बिबी बाबाको तार्नी बुवाको सबै सामानहरू पनि थियो, कति हामी काठमाडौँ पठाइदिउँ, यहाँ बिबीका किताबहरू पनि थिए, काठमाडौँ पठायौँ नि उसमा, त्यो के अरे सुन्दर के अरे सुन्दरी जलको उसमा। हजुर, यो चाहिँ नुना आमाले भनेअनुसारले चाहिँ त्यो बेला यो 31 सालको जुन आन्दोलन गर्यो नि काङ्ग्रेसले, त्यो सशस्त्र आन्दोलन, त्योभन्दा अगाडि चाहिँ बनारसबाट ठगिराज दाहाल, लीला दाहाल,
एगेराज क्याप्टन एगेराज एगेबहादुर लगायतका थुप्रै ती काङ्ग्रेसका युवा व्यक्तित्वहरू आएको बेलामा चाहिँ अनि ओखलडुङ्गामा सशस्त्र आन्दोलन गर्ने भनेको थियो. त्यो उहाँहरूलाई त्यो बन्दुक कसरी चलाउने, बन्दुकमा त्यो बारुद कसरी भर्ने भनेर त्यो गर्नको लागि चाहिँ नुना आमाले सिकाउनुहुन्थ्यो. बन्दुक सन्दुक सबै आउने नुना आमा चाहिँ जस्तो कस्तो अरे भनेदेखि यहाँ पहिलो शिक्षक जो हुनुहुन्छ होइन, यहाँ पढाउनेदेखि लिएर भाषण गर्नदेखि लिएर बन्दुकदेखि लिएर त्यो विद्यार्थीहरूलाई मोटिभेट गर्ने त्यस्तो सबै कुरामा चाहिँ नुना आमाको एकदमै ठुलो हात थियो. ती चाहिँ त्यो कसरी आफूलाई अगाडि राख्ने भनेर चाहिँ नुना आमाले प्रायः सबैलाई दिनुहुन्थ्यो र त्यो ट्रेनिङ हामीसम्म लगाएको थियो क्या. नुना आमाले तिमीहरू यसरी जाऊ, यस्तो गर, यहाँ यस्तो गर भनेर हामीलाई धरी सिकाएको हो क्या. उहाँका पुरै केस पाकेका थिए अनि हामी आउँथ्यौँ यहाँ आएको बेलामा चाहिँ नुना आमाले त्यो हामीलाई पनि गराएको, मोटिभेट गराएको हो. अनि हामी बन्दी भएको बेलामा पनि हामीलाई कसैले नसम्झिँदा थाहा नहुँदा त्यो एकदम सानो सानो कुराले छुने, उहाँले सरस्वती पूजाको दिन हामीलाई भेटी टिका अनि त्यो चाहिँ पाती भनेर तिमीहरूलाई यो सरस्वतीको प्रसाद हो यहाँ मन्दिरबाट पठाउने सबै चिज पठाइदिनु भएको थियो कि हामी त स्तब्ध भएका थियौँ. त्यति सानो साना कुरामा पनि उहाँले याद गर्नुहुन्थ्यो. अँ यहीँ बसिराख्नुहुन्थ्यो. कृष्णप्रसाद भट्टराईले चाहिँ मलाई मन्त्री बन्नको लागि अफर गर्दा पनि मलाई यही ठिक छ भनेर उहाँले रिजेक्ट गर्नुभएको. पनि गिर्जाबाको आमा सुत्नुभएको कोठा, हजुर हजुर आमा बस्नुभएको कोठा. अनि त्यसपछि अब माइलो छोरा यहीँ बस्ने नि त, माइलो छोरा हामीले बस्दाखेरि अड लाग्छ, बस्नु हुँदैन उहाँहरूको ठुलो ठाउँमा. अब शेखर दाईहरू नातिहरू हुनुहुन्छ उहाँहरू बस्नुहुन्छ. त्यसपछि दिव्य कोइराला पछि अब नुनामा कोसो बाबा भन्ने माइलो छोरा उहाँहरूले युज गरेको हो. त्यसपछिको एकजना दिदी उमा दिदी उहाँ हुनुहुन्थ्यो, उमा शर्मा, उहाँ पनि राजनीतिक महिलाको, उहाँ नै बस्नुभयो लास्टतिर, लास्ट युजमा. त्यसपछिको अनि अहिले त अब शेखर आएको बेलामा आराम गर्ने ओर्ने. अनि उहाँ अर्को जेठो चाहिँ निरुदा भन्ने, उहाँ बित्नुभयो दिल्लीबाट, उहाँ चाहिँ आइरहेछ दिउँसो बस्ने ओर्ने. दिल्लीमा बस्नुभयो. यो फोटोहरू उहाँहरूकै हो, पिताजीदेखि लिएर यो चारजना छोरा, पिताजी कृष्णप्रसाद कोरेला, दिव्य कोरेला, गिरिजाप्रसाद कोरेला, यो दिदी, अनि यो हाम्रो मनिषा बहिनी, अनि नुना आमा, यो सुशीला आमा, यो सानो केटी चाहिँ मैले पूजा गर्नुभएको कोठा यति सच्च पर्खाउनु भइरहेछ. अहिले चाहिँ अब हाम्रो के अरे बाउजू गर्नुहुन्छ, बाउजू नभएको बेला पुनम बाउजू, अनि उहाँ नभएको बेला हामी हेरिदिन्छौँ. उहाँ पिताजीहरूको सबैको फोटो, पितृहरूको राखेको छ, यता भगवान्हरूको फोटो. यो चाहिँ हाम्रो गिर्जा बुवाले नै यहाँ शिव पार्वतीको काठमाडौँबाटै ऊ गरेर पठाएको, त्यही भएर नुना आमाले यहाँ ल्याएर गिर्जा बुवाले पनि आफू नगरे पनि एकदमै ऊ थियो क्या, उहाँलाई श्रद्धा थियो. अनि पूजा गर्नुहुन्थ्यो, यसो आएर एकछिन चाहिँ सोच्नुहुन्थ्यो, अगाडि आएर यसो मन ध्यान गर्नुहुन्थ्यो अनि हिँड्नुहुन्थ्यो. गजब होइन सीमाजी, एउटा घरले तिन तिनजना प्रधानमन्त्री दियो यसलाई. हो त नि, यो चाहिँ विरासत पनि दियो, प्रधानमन्त्री मात्र दिएन कि, विरासत पनि दियो. अर्को चाहिँ यो पूजा कोठाको एउटा विशेष ऊ पनि छ क्या. जस्तो हामीले हिन्दू धर्मको अहिले धेरै विरोधका विरोधावासका कुराहरू ल्याउँछौँ नि, कोइरालाहरू गर्दैनन्, अनि बिपीले पनि उहाँले चाहिँ म ऊ होइन भनेर भन्नुभएको थियो. यो चाहिँ यसरी यो पहिल्यैदेखिको हो क्या यो पूजा कोठा चाहिँ. अनि दिदी आमाले पनि गर्नुहुन्थ्यो, त्यही भएर माइली बुहारी अरू बुहारीहरूले त त्यति नगर्ने, अनि हाम्रो नुना आमाले चाहिँ गर्ने. दिव्य आमाको विरासत चाहिँ नुना आमाले थामेको हो, र उहाँहरूको यसमा पनि उदारता छ क्या. जस्तो तपाईँको अहिले हामी यो महिलाहरूको यो मासिक भएको बेलामा चाहिँ नसुने के नगर्ने भनेर चाहिँ कोइराला परिवारमा त्यो चाहिँ दिव्य आमाकै पालामा चाहिँ त्यो उन्मूलन भएको थियो. त्यो बेलादेखि नै टुटाइ, महिनावारी बार्ने, महिलाहरूले यो गर्ने त्यो गर्ने. जस्तो कोइराला ब्राह्मण भयो नि त, त्यो बेला ब्राह्मणको बाहुनको देउता अर्कोले सुन्नुहुँदैन भन्ने छ नि त. यहाँ चाहिँ त्यस्तो छैन क्या. जातीयताको कुरा जुन आउँछ नि, यहाँ एकजना रामदाईकीको अर्को हुन्थ्यो, यहाँ जातीयताको केही पनि कुरा छैन. यो कोइराला परिवारसँग जोडिएर जो मान्छे आयो त्यो मान्छेले यहाँको पूजा गर्थ्यो क्या. अब हामीलाई नै, अब हामीलाई गाउँमा अरू अरू बाहुनहरूले भन्थ्यो नि छोटो जात हो यताउति भनेर भन्थ्यो. अनि उहाँकै के अरे कोसो बाबाले भन्नुभयो, मान्छे छोटो हुन्छन् यस्तो भनेर, कहाँ त्यस्तो हुन्छ, यो मेरो छोरी हो यो भनेर भन्नुहुन्थ्यो क्या.
तपाईँ एउटा उराव जातिको मानिसलाई यो मेरो छोरी समान हो, यो छोरी नै हो, यो ठुलो सानो जात हुँदैन भन्नुहुन्छ। गिर्जाबुवाको यो कोठा थियो, यहाँ खाट थियो, यसो राखेको। बिबा आउँदाखेरि चाहिँ आफू छोडेर अर्कोतिर सर्नुहुन्थ्यो अनि आफ्नो ठाउँमा चाहिँ दिनुहुन्थ्यो बस्नलाई, अनि होइन त्यही कोठामा बस्छु भन्नुहुन्थ्यो। अहिले पनि बिबाको फोटो राखेको छौँ हामी, अहिले बालकृष्ण बसेको। अनि यो कोठा त्यो बेलाको सोफाहरू यही हो, यो अहिले अलिक चेन्ज गरेको छ, त्योभन्दा अलिक पहिला पुरानो सोफा थियो, हटाइदिएको। धेरै पुरानो घर हो, यताउति पानीसानी चुहेर बिग्रिनु थालेको चाहिँ अहिले उ गरेर चेन्ज गरेको छ। अनि यो फोटोहरू चाहिँ उहाँहरूको उसको बेलामा सबै गिफ्ट गरेको रहेको फोटोहरू छन् यहाँ, अनि बस्नुभएको। अनि पछि चाहिँ अलिक गाह्रो भयो क्या, साथीभाइ आएर यस्तै बसिदिने, अनि त्यहाँदेखि म त रेस्ट गर्नै पाउँदिनँ। काठमाडौँबाट आएपछि यहाँ धेरै उ भयो, नुना भाउजू मलाई एउटा कोठा उतै बनाइदिनु न, अलिक म उता सुत्छु यसो बस्छु भन्नुहुन्थ्यो, अनि त्यहाँदेखि ल भनेर यता एउटा कोठा बढाइदिनु भएको छ। त्यही भएर यो लामो कोठा भएको, नभए त अब यति नै थियो पहिला घर। अनि अब यतापट्टि कोठा हेर्नुहुन्छ भने हेरौँ न त है। यो कोठा बनिसकेपछि उहाँ बस्नु थालेपछि, अनि चन्द्रशेखरजी इन्डियाको प्रधानमन्त्री भएर आउनुभयो नि, उहाँ पनि यही खाटमा बस्नुहुन्थ्यो, यो गिरिजाबाबुको खाट हो। अनि यो पनि सबै गिफ्टहरू उहाँलाई प्रधानमन्त्री भएको बेलामा दिएको हो, पुरानो पलङ त हटाइसक्यौँ हामीले, मुसाले खायो अब के गर्ने भनेर हामी पछि अर्को हालेको। अनि यो चाहिँ यो पनि बाबुजीकै हो, यो पछि उहाँले अन्तिम अन्तिम टाइममा नयाँ आयो, यहाँको व्यापारीवालालाई लिनै पर्छ तपाईँले भनेर गर्दाखेरि लुगा राख्नलाई, अनि दिएको त होइन कि किन्नु पर्यो पहिला, न राम्रो डिजाइन आएपछि तपाईँ लिएपछि प्रचार हुन्छ नि त हाम्रो पनि भनेर। अनि त्यसपछि आमाले हुन्छ त एउटा लिइराखौँ भनेर नुना आमाले नै उ गर्नुभएको। अनि यतातिर चाहिँ उहाँको ड्रेसिङ कोठा यो उहाँको लुगाहरू पनि राखेछौँ हामीले म्युजियम दिनलाई, यताउति पुनम भाउजूले गिर्जाबुवाको यहाँ अहिले हामी हटाइदियौँ, पर्फ्युम साबुन थरी थरीको उहाँको हुन्थ्यो यहाँ, असाध्यै फोटो उसको। अनि अब यहाँ हेर्नु नि सिसा राखेँ, त्यस्तो काममा म यस्तै उसमा कसरी लुगा फेर्ने भन्नुहुन्थ्यो, सिसा राखेको यतापट्टि दुइटा, उहाँ फर्की फर्की अलि यता खुम्चेको लुगा लाउनु हुन्थेन, उहाँलाई चाहिँ एकदम टमक्क हुनु पऱ्यो अनि मात्रै उता निस्किनुहुन्थ्यो। अनि यतापट्टि अब बाथरुममा यो पनि नयाँ पछि थपेको बनाएको, के भन्नुहुन्थ्यो गिरिजाबाबुले तपाईँलाई? हामीलाई त अब छोरी जस्तै हो, अब के भन्नु, यसो उसो तिमीहरू अब के खिलाउँछौ, तिमीहरू के गर्दैछौ, यसो उसो कहिलेकाहीँ चाहिँ हामीले भान्सामा गएर जिस्काउँथ्यो है, तिमीहरूले खानै पकाउनु आएन, म पकाइदिन्छु भन्नुहुन्थ्यो कि। अनि त्यहाँदेखि ल कसरी पकाउनु त भनेर भन्दाखेरि, अनि भन्नुहुन्थ्यो क्या, त्यो पाँच छवटा दाल सातवटा दाल मिसाउ त्यसपछि पकाउ त दाल कस्तो मिठो हुन्छ भन्नुहुन्थ्यो क्या। होइन अब कहिले पकाउनु, अब एउटा त उहाँले फलफुल खानलाई त मन गर्नुहुन्थेन, अरूले जुस बनाइदियो भने मैले घुटुक्क खाने खाने फलफुल खान सक्नुहुन्थेन, छैन उहाँ चाहिँ उहाँ चाहिँ माइल दाइ चाहिँ पकाउनुहुन्थ्यो, हामीलाई सिकाउनु भएको शेखर दाको बुवा, केटाकेटी यताउति जिस्काउने नातिहरूले यता भुजसुतकै यस्तो सानो ठाउँमा यो उसमा यतापट्टि यो खोला थियो नि त यो बाटो अहिले पछाडिको, अनि यहाँबाट भूत निस्केर हामीलाई कागती टिपेर दिन्छ भनेर जिस्काउनु पनि हुन्थ्यो क्या, है कहीँ हुन्छ सानोले पनि यसो भन्नुहुन्छ भनेर भन्दा हो भनेर अब नातिनीहरूलाई जिस्काउनु हुन्थ्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री छँदा पनि यता बाथरुमको सावरहरू युज नगर्ने, तर बाल्टीमा पानी भरेर अनि जगले जिउमा खन्याउँदै नुहाउने उहाँको सोख कहिले गएन, र खास गरी विदेशतिर जाँदाखेरि पनि ठुलो ठुलो उच्च भ्रमण हुँदाखेरि पनि उहाँलाई चाहिँ बाल्टी खोजिदिनुको दुःख हुन्थ्यो, जग खोजिदिनुको दुःख हुन्थ्यो भनेर हामीले इतिहासमा धेरै पढेका छौँ। अब उहाँको यहाँ विराटनगरको आफ्नो घरको जग र बाल्टिन अहिले पनि यहाँ यतिकै हामी हेर्न पाउँछौँ कि उहाँ यहाँ, जबकि यहाँ सावरहरू सबै बाथरुमको लागि चाहिने चिजहरू त यहाँ छ, तर उहाँले चाहिँ त्यो अरू चिजहरू प्रयोग नगरेर चाहिँ यही जग यही बाल्टिन त्यसमा निर्भर हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। यो अब यही घर नेपालमा
तीनजना प्रधानमन्त्रीहरू दिने घर र तिनैजनाको आफ्नो आफ्नो खालको विरासत पनि छ. खालि प्रधानमन्त्रीको कुर्सीमा बस्ने मात्रै काम होइन कि नेपालको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक क्रान्तिहरूको नेतृत्व गर्ने र त्यो क्रान्तिलाई आवश्यक पर्ने विचारहरू दिने प्रजातान्त्रिक समाजवादको विचार राख्ने नेपाली काङ्ग्रेसको स्थापना गर्ने र सबै 2007 सालको क्रान्तिदेखि 2062-63 सालको जनआन्दोलन समेत र विभिन्न खालका परिवर्तनहरूको साक्षी यो घर कोरेलाको घर. अनि यो चाहिँ यहाँ अहिले मैले थाहा पाएअनुसार चाहिँ गिरिजाप्रसाद कोरेला जुन बेला प्रधानमन्त्री नै हुनुहुन्थ्यो र त्यो बेला पनि उहाँले कति कहिलेकाहीँ महत्त्वपूर्ण स्टेटमेन्ट दिनु पऱ्यो भने विराटनगर आएर दिनुहुन्थ्यो भन्ने कुरा धेरैले थाहा छ अघिल्लो पुस्ताको. र त्यो क्रममा चाहिँ यो कुर्सीमा बसेर उहाँले यहाँनिर केही कुर्सीहरू यिनै पुराना कुर्सीहरू नै हुन् त्यो उहाँ बस्ने कुर्सी पनि त्यही हो. यहाँ बसेर उहाँ पत्रकार सम्मेलन गर्नुहुँदो रहेछ पत्रकारहरूसँग कुरा गर्ने र अब आज विराटनगरमा आएर बस्नुभयो भने पत्रकारले भोलि बोलाउने ल म तपाईँहरू भोलि आउनुहोस् तपाईँहरूलाई म एउटा ब्रेकिङ न्युज दिन्छु भनेर बोलाउने र केही अलिकति रोचक खालको अथवा चाहिँ केही अलिकति महत्त्वपूर्ण घोषणा गर्नु पऱ्यो या राजाको बारेमा या माओवादीको बारेमा या कुनै एउटा अर्को पक्षको बारेमा चाहिँ कुनै एउटा स्टेटमेन्ट दिनु पऱ्यो भने यो कुर्सीमा बसेर यही घरमा यसरी नै उहाँले गर्नुहुँदो रहेछ त्यो यहाँ हामीलाई थाहा छ. हाम्रो अनलाइन खबरको प्रदेश एकका रिपोर्टर हरि अधिकारी यहाँ गिरिजाप्रसाद कोरेलाको निवासमा हामी सँगै छौँ अहिले र हरि त्यो बेलामा चाहिँ रिपोर्टिङ गर्ने क्रममा गिरिजाप्रसाद कोरेलाको प्रेस मिटमा आउनुभएको रहेछ. हरि तपाईँको सम्झना. गिरिजाबाबु चाहिँ यही उसमा बसेर यदि कुर्सीमा बसेर उहाँले प्रेस मिट गर्नुहुन्थ्यो हामी यता बसेर सुन्थ्यौँ. गिरिजाबाबु पछाडि अहिले शेखर कोइरालाले बेला बेला प्रेस मिट गर्नुहुन्छ अहिले पनि यही कुर्सीमा उहाँ बस्नुहुन्छ र हामी यता बसेर सुन्छौँ र प्रश्नहरू गर्छौँ. यो कुर्सीको विरासत पनि दुईवटा तहसम्म चाहिँ अहिले आएको देखिन्छ. अब शेखर कोइराला सभापति त बन्न पाउनु भएको छैन प्रधानमन्त्री बन्न पाउनु भएको छैन तर पदभन्दा पनि मुख्य कुरा चाहिँ त्यो कोइराला परिवारको संस्कृति हस्तान्तरण कसरी भयो भन्ने कुरा भयो नि त. यहाँ तपाईँ कतिको आइराख्नुहुन्छ? म चाहिँ त्यो शेखरको प्रेस मिट हुँदा चाहिँ आउँछु अनि कहिलेकाहीँ त्यतिकै पनि कहिलेकाहीँ आइरहन्छु तर अलिक कम कम चाहिँ कमै आउने मान्छे यहाँ पर्छु यो कोइराला निवासमा चाहिँ. गिरिजाबाबु कुनै पनि निर्णय गर्नुपर्दा अथवा कुनै पनि नयाँ कुरा बोल्नु पऱ्यो भने चाहिँ विराटनगरमा यहाँ आउनुहुन्थ्यो र यही कुर्सीमा बसेर उहाँले बोल्नुहुन्थ्यो र छेउमा अर्को कुर्सी पनि हुन्थ्यो त्यहाँ नुनामा बस्नुभएको हुन्थ्यो र त्यो निर्णय गर बोल्नुपर्ने कुरा चाहिँ यो ठिक छ छैन भनेर उहाँले परामर्श लिनुहुन्थ्यो क्या. त्यो चाहिँ नुनामा चाहिँ उहाँको प्रमुख सल्लाहकारको रूपमा उहाँ चाहिँ त्यो टावरिङ फिगर प्रधानमन्त्री पार्टी सभापति सबै भएको बेला पनि उहाँले सल्लाह चाहिँ नुनामासँग गर्नुहुन्थ्यो. नुनामा चाहिँ उहाँको अभिभावक हुनुहुन्थ्यो क्या र नुनामाले प्रायः दिएका सल्लाहहरू त्यस्तो थिएनन् भनेर भनिन्छ अनि उहाँलाई त्यति ठुलो विश्वास थियो. अर्को चाहिँ यहाँ पत्रकार साथीहरू आउँदा भयो त्यो बेला हामी पनि अलिअलि उ गर्थ्यौँ हिँड्थ्यौँ होइन. आएको बेलामा चाहिँ यहाँ जति पनि पत्रकार साथीहरू जो जहाँबाट आए पनि उहाँहरूको एउटा आशा र भरोसा चाहिँ नुनामा हुनुहुन्थ्यो क्या. यहाँको प्रत्येक पत्रकारहरू जो जो आउनुहुन्छ यहाँ उहाँहरूले त्यो भन्नुहुन्छ क्या. उहाँहरूको त्यो एउटा भरोसा हुन्छ नि त्यो भरोसाको ठाउँ चाहिँ नुनामा हुनुहुन्थ्यो. अनि कहिले गिरिजाबाबुलाई यो कुरा बोल्न लगाइदिनु पऱ्यो भनेर उहाँहरूले रिक्वेस्ट गर्नुहुन्थ्यो. नुनामाले रिक्वेस्ट गरेपछि अनि उहाँ बोल्नु पनि हुन्थ्यो क्या. तपाईँले यति बोल्न लगाइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुहुन्थ्यो. को एक्जा 31-15 गिरिजाप्रसाद कोइरालाले विराटनगर यता घरमा आएको बेला चढ्ने गाडी अहिले यो पुरानो भएर यहाँनिर जीर्ण अवस्थामा छ. यसको पाङ्राहरू सबै अब देख्न सकिन्छ कि त्यसमा यसले यो गाडी काम गर्दैन भन्ने कुरा. तर अब यो इतिहासको एउटा विषय भएको छ र कुनै बेला यो कृष्णप्रसाद कोइरालाले कोइराला परिवारको जग्गा अघि तपाईँले 4 बिघा कति भन्नुभयो जम्मा सबै गरी 4 बिघा भन्नुभयो. पछि यो चाहिँ दाजुभाइहरूको बिचमा बाँडचुँड गर्दाखेरि अब यो यतापट्टि शेखर कोइराला अहिले बसिराख्नु भएको मुख्य यसको भागमा शेखर कोइराला बस्नुभएको छ र यताभन्दा अगाडिपट्टि जिपी कोइराला फाउन्डेसन भनेर सुजाता कोइरालाले बनाउनु भएको छ. यसमा यो पहिले यसमा यो कुनै पर्खालहरू थिएन अहिले आएर पर्खालहरू लागेछ होइन त्यसमा अब अलग अलग पार्नु पऱ्यो नि त त्यही भएर नि पर्खाल लाग्यो त जेपी फाउन्डेसनको लागि यतातिर पनि छुट्टियो अनि त्यही भएर यो त यति नै हो अहिले. अब त्यही हो आँपहरूको यहाँ धेरै जस्तो हुन्छ अब आँप कटहर अहिलेको त सिजन छैन कागती जामिरहरू यसो अलिअलि भइरहेछ. गोठको गाई हजुर
सन्तोषीकै मान्नु पर्यो. यहाँ त पिताजी र बिबाबाले भन्नुहुन्थ्यो जे एउटा गाई हुनुपर्छ अरे बाहुनको घरमा, एक हल्ला हुनुपर्छ भनेर. खेती गर्ने मान्छेहरूलाई चाहिन्छ नि त बाढी गोड्नु यता ऊ गर्नु भनेर. त्यही भएर अनि एउटा चाहिँ राख्नै पर्ने भएर राखेको. केही थिएन, ताला चाहिँ पनि लाग्दैन थियो. अहिले चाहिँ अब सबै व्यवस्थित हुँदै गएछ, व्यवस्थित भएको मान्नु पऱ्यो होला होइन. अहिलेको जमाना त्यस्तै छ नि त, अरू मान्छेहरूको लागि पनि आफ्नो केयर हुनु पर्यो नि त. त्यही भएर तर गिरिजाबाबु हुनुहुन्थेन थियो भने ताला लाउनु त दिनुहुन्थेन होला. त्यही कुरा थियो. अब सबैजनाले अब चेन्ज भउँदै आयो नि समयअनुसार. त्यही हो, अहिले त उहाँहरू हुँदाखेरि बाटो थियो नि, यहाँ ठुलै बाटो थियो जाने आउने. उहाँ पनि जानुहुन्थ्यो यही बाटोमा टिका लाउन दसैँमा. ठुलो बाबाहरूको जाँदाखेरि यही बाटो जानुहुन्थ्यो. उताबाट घुमेर आउनु पर्थेन, यतैबाट जाने ओर्ने थियो. अब दाजुभाइको उ गर्दाखेरि अरू मान्छेहरूले उ गरे फर्काएर लगाइदियो. तपाईँको जीवन यही कोइराला परिवार अनि यहाँ भएका गाईबस्तु बोट बिरुवाको स्याहार गर्दै. हजुर, त्यही नै छ. हामी अब यहाँकै मान्छे, अब यही त हेरेर बस्ने नि, अरू केही गर्न सकिँदैन.